मुलुकभर 4,369 जना नयाँ कोरोना संक्रमित थपिए। थप 109 जनाको मृत्यु। जेठ 21 गते उपत्यकामा खुल्नेछन् विकास बैंकका यी शाखा। निषेधाज्ञाको मौका छोपेर पेट्रोल र डिजेल नेपालबाट भारत तस्करी। एसी परीक्षा वैकल्पिक विधिबाट गर्न परीक्षा बोर्डले माग्यो अनुमति। एमसीसीले पायो 9 अर्ब बजेट। घट्दै कोरोना संक्रमण दर। विज्ञ भन्छन् असारदेखि निषेधाज्ञा खुकुल्लो पार्न सकिन्छ। पिज्जा खाने सभ्यहरूले उच्च ओहदामा रहेकाहरूलाई अश्लील गाली गरे। प्रधानमन्त्रीको भनाई। एकै दिन 17 अर्बको शेयर कारोबार। परिसूचकमा पनि नयाँ रेकर्ड। म एकजनाले गर्दा अर्को एकजनाको ज्यान बचोस्, पल शाहको भनाई। एसी र कक्षा 12 को परीक्षा वैकल्पिक विधिबाट गर्न सिफारिस। मदिरा, चुरोट तथा सुर्तीजन्य पदार्थमा कर बढ्यो। सरकारको झुटो दाबी। अक्सिजन अभावमा कसैको मृत्यु भएकै छैन। थाइल्यान्डमा राजाले विशेष जहाजमा पठाए नेपाली स्वास्थ्य सामग्री। निषेधाज्ञा उल्लङ्घन गर्ने 580 सवारी साधन नियन्त्रणमा। जुन 1 देखि मलेसियामा अत्यावश्यक बाहेक सबै आर्थिक र सामाजिक गतिविधिमा रोक। अमेरिकाको ट्रेनिसमा सेस्रा विमान दुर्घटनाग्रस्त, 7 जनाको निधन। निषेधाज्ञाको मौका छोपेर पेट्रोल र डिजेल नेपालबाट भारत तस्करी। खोप खरिदमा सहजीकरण गरिदिन राष्ट्रपति भण्डारीद्वारा पुटिनलाई पत्राचार। गोकर्णेश्वरमा 25 शय्याको आइसोलेसन सञ्चालन। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारमा लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन देश, कुन जिल्ला र कुन ठाउँबाट यति बेला प्रत्यक्ष हेरिरहनु भएको छ उक्त कुराको पनि कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। नेपालमा पछिल्लो समय दिन प्रतिदिन कोरोना संक्रमितहरू तीव्र रूपमा बढिरहेका छन्। मुलुकभर पछिल्लो 24 घण्टामा 4,369 जना नयाँ कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकभर 12,770 जनाको पीसीआर एन्टिजेन परीक्षण 4,369 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 109 संक्रमितको निधन भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7,272 पुगेको छ। त्यसैगरी अब नायक पल शाहको प्रसङ्ग। पहिलो चरणको लकडाउन भएपछि समस्यामा परेका प्राविधिकहरूलाई सहयोग गर्नेदेखि आम मानिसको सहयोगमा लागि परेका नायक पल शाह हाल जारी निषेधाज्ञाको समयमा पनि सामाजिक कार्यमा सक्रिय छन्। पल दोस्रो चरणको कोरोनाका कारण अक्सिजनको अभाव भएर कोरोना संक्रमितहरूले ज्यान गुमाएको खबर सार्वजनिक भएसँगै हाम्रो टिम नेपालसँगको सहकार्यमा विभिन्न अस्पतालमा अक्सिजन पुर्याउने काममा सक्रिय रूपमा लागेका छन्। उनले हाम्रो टिम नेपाललाई 2 लाख रुपियाँ सहयोग पनि गरेका छन्। पल शाह र हाम्रो टिम नेपालले काठमाडौँका विभिन्न अस्पतालमा अक्सिजन सिलिन्डर पुर्याएको थियो। उनीहरूले 12 पुगेर अक्सिजन भरेर काठमाडौँका अस्पतालमा वितरण गरेका थिए। उनीसँगै पल अक्सिजन लिएर दाङ पनि पुगेका थिए। दाङको अस्पतालमा पनि अक्सिजन सिलिन्डर पुर्याएका पल लेख्छन्, म एकजनाले गर्दा अर्को एकजनाको ज्यान बचोस्। हामी निरन्तर सेवामा छौँ। नेपाली चलचित्र क्षेत्रका धेरै कलाकारहरूले लकडाउनको समयमा पनि आफूलाई मौन राखिरहेको समयमा केही कलाकारहरूले भने सामाजिक कार्यमा आफूलाई सक्रिय रूपमा अगाडि बढाएको पाइन्छ, जसमा नायक पल शाह पनि सबैभन्दा अगाडि छन्। दर्शकवृन्द, नायक पल शाहको यो उदाहरणीय कामको लागि भिडियोमा एक लाइक गर्दै कमेन्टमा रियल हिरो अफ नेपाल भनेर लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब परीक्षा बोर्डको प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसी वैकल्पिक विधिबाट सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग अनुमति मागेको छ। जेठ 13 का लागि पूर्व निर्धारित परीक्षा कोरोना महामारीका कारण हुन नसके पनि वैकल्पिक विधिबाट परीक्षा सञ्चालन गर्न अनुमति मागिएको बोर्डका अध्यक्ष र डाक्टर चन्द्रमणि पौडेलले बताएका छन्। सुझाव समितिको प्रतिवेदनको आधारमा अनुमति माग गरिएको हो। उनले भने अनुमति पाउने अपेक्षा छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसी र कक्षा 12 को परीक्षा वैकल्पिक विधिबाट गर्न सिफारिस गरेको छ। कोरोना भाइरसको संक्रमण कम नभएकाले वैकल्पिक विधिबाट परीक्षा गर्न शिक्षा मन्त्रालयहरूलाई सिफारिस गरेको परीक्षा बोर्डले जनाएको छ। आइतबार बसेको परीक्षा बोर्डको बैठकले समितिको प्रतिवेदन शिक्षा मन्त्रालयमा पठाउने र मन्त्रालयले उपयुक्त विधि छनौट गरी मन्त्री परिषदमा लैजान आग्रह गरिएको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताएका छन्। त्यसैगरी विज्ञहरूले संक्रमण दर घटिरहेकाले लकडाउनलाई बिस्तारै खुकुलो पार्दै लैजान सकिने सुझाएका छन्। भाइरोलोजिस्ट तथा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर वासुदेव पाण्डे भन्छन्, संक्रमण घट्दै गए पनि निषेधाज्ञालाई जेठभर चाहिँ खोल्नु हुँदैन। असारदेखि भने बिस्तारै खुकुलो पार्दै लान सकिन्छ। पछिल्लो समय संक्रमण दर घट्दै गएकाले पनि यसलाई नियन्त्रण गरेर लकडाउन खुकुलो पार्दै लान सकिने जनाएका छन्। तर लकडाउन खुकुलो पारे पनि
अस्पतालहरूलाई त्यो बेलासम्म सशक्त बनाएर राख्नुपर्ने उनले बताउँछन्, किनभने सङ्क्रमण घटे पनि तत्काल मृत्युदर नघट्ने भएकाले अहिले सङ्क्रमण देखिएका व्यक्तिलाई 2 सातासम्म पनि चिकित्सा बनाउन सक्ने पाण्डेले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। खोप खरिदका लागि सहजीकरण गरिदिन आग्रह गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले रुसका राष्ट्रपति पुटिनलाई पत्र पठाएकी छन्। राष्ट्रपति भण्डारीले पठाएको पत्र मस्को स्थित नेपाली दूतावासले रसियाको विदेश मन्त्रालय मार्फत पुटिनलाई दिने तयारी गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। पत्र शुक्रबार नै दूतावासलाई उपलब्ध गराइएको छ। सरकारले यसअघि नै रुसले उत्पादन गरेको स्पुत्निक V खोप ल्याउन पहल गरिरहेको छ। उक्त खोपले नेपालमा प्रयोगका लागि आपतकालीन प्रयोगका लागि स्वीकृति प्राप्त गरिसकेको छ। त्यसैगरी अब अर्को समाचार। कडा निषेधाज्ञाको अवधिमा पनि सीमा क्षेत्रबाट इन्धन तस्करी चलिरहेको पाइएको छ। सशस्त्र प्रहरीले नेपालबाट भारततर्फ तस्करी हुँदै गरेको 24 ड्रम पेट्रोलियम पदार्थ फेला पारेपछि तस्करीबारे खुलेको हो। विराटनगर र आसपासका क्षेत्रबाट नेपाल बाहिर भारततिर पेट्रोलियम पदार्थको तस्करी लामो समयदेखि चल्दै आएको छ। केही महिना अघि ट्याङ्कर नै फेला परेको थियो। सशस्त्र प्रहरीले मोरङको रतुवामाई नगरपालिकाबाट इन्धन भरिएको ड्रम फेला पारेको हो। ट्रक मार्फत तस्करी हुँदै गएको अवस्थामा रतुवामाई वडा नम्बर 4बाट 23 ड्रम डिजेल र 1 ड्रम पेट्रोल बरामद गरेको सशस्त्र प्रहरी बलले जनाएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। कोरोना महामारीका कारण देशभर निषेधाज्ञा गरिँदा ब्याङ्किङ सेवा पनि प्रभावित भएका छन्। वाणिज्य तथा विकास बैङ्कहरूले पालै पालो विभिन्न शाखाहरू सञ्चालन गर्ने गरेका छन्। एक विकास बैङ्कले काठमाडौँमा 2, ललितपुरमा 1 र भक्तपुरमा 1 गरी जम्मा 4 शाखा सञ्चालन गर्न पाउने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। त्यसैगरी काठमाडौँको उपत्यकाभित्र विकास बैङ्कहरूका शाखा कार्यालयहरू हाल बिहान 10 बजेदेखि र 2 बजेसम्म खोल्ने गरेको डेभलपमेन्ट बैङ्कर्स एसोसिएसनका अध्यक्ष प्रयुद्मन पोखरेलले जानकारी दिएका छन्। उपत्यका बाहिर भने स्थानीय निकायको निर्देशन अनुसार सञ्चालन हुने गरेका छन्। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च मर्यादामा रहेका व्यक्तिलाई पढेका र सभ्य भन्नेहरूले नै अश्लील गाली गरेको बताएका छन्। उच्च मर्यादामा रहेका व्यक्तिहरूलाई अपमान र मनपरी ढङ्गले गाली गर्नुलाई आफ्नो बहादुरी ठान्ने गरेको भन्दै उनले यस्तो प्रविधि हानिकारक हुने बताएका छन्। बालुवाटारमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले भने उच्च मर्यादामा रहेका व्यक्तिको अपमान र मनपरी अश्लील भाषामा गाली गर्नु आफ्नो बहादुरी ठान्ने प्रवृत्ति समाजका लागि अत्यन्तै हानिकारक छ। यस्तो गाली भात खानेले नभई पिज्जा खानेहरूले गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो। त्यसैगरी अर्को महत्त्वपूर्ण जानकारी। आइतबार शेयर बजारको परिसूचक र कारोबार रकम दुवैमा नयाँ रेकर्ड बनेको छ। एक दिन नेप्से परिसूचक अहिलेसम्मकै उच्च अङ्कमा पुगेर नयाँ रेकर्ड बनेको छ। 12.6 अङ्कले बढेर नेप्से 2828 अङ्कमा कायम भएको छ। यो अङ्क अहिलेसम्मकै उच्च हो। त्यस्तै कारोबार रकममा अर्को रेकर्ड बनेको छ। एकै दिन 17 अर्ब 2 करोड रुपियाँको सेयर किनबेच भएको छ। एकै दिन यति धेरै रकमको कारोबार भएको पहिलो पटक हो। यसअघि 14 अर्ब 76 करोड रुपियाँको कारोबार भएको रेकर्ड थियो। त्यसैगरी सरकारले सरकारी कर्मचारीको तलब 2000ले वृद्धि गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले हाल दिइरहेको महँगी भत्तालाई कायम गर्दै सबै कर्मचारीको तलब मासिक 2000ले बढाएका हुन्। यस्तै 10 लाखसम्मको बिमा तथा आवासका लागि सहुलियतमा ऋण दिने पनि अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। आगामी साउन 1 गतेदेखि लागू हुने गरी मासिक 2000 तलब बढाइनुका लागि महँगी भत्ता यथावत रहेको मन्त्री पौडेलले उद्घोष गरेका छन्। त्यसैगरी चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछानेले गणतन्त्रको दिवसको अवसरमा यस्तो लेखेका छन्। रविका अनुसार अहिलेका केही लोभी, पापी, स्वार्थीहरू र तिनका झुण्डहरूका कारण निराश हुनु पर्दैन। नागरिकमा बढ्दै गएको चेतनाको स्तरलाई देखेर हाम्रो भविष्य सुन्दर छ भन्ने कुरामा म त निर्धक्क छु। हो, यो परिवर्तनका लागि रगत पसिना बगाएका केही नेता कार्यकर्ताले आफ्नो हक अलिक बढी खोजिरहेका छन्। समय लाग्ला। मानिसको आयु र देशको आयुमा फरक छ, तर रात जति नै अँध्यारो र लामो भए पनि बिहान आएरै छोड्छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकवृन्द, रवि लामिछानेको यो कुरा तपाईँलाई कस्तो लागिरहेको छ? कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी सरकारले मदन भण्डारी राजमार्गका लागि 3 अर्ब 20 बजेट विनियोजन गरेको छ। शनिबार अध्यादेश मार्फत आएको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले सो आयोजनाको लागि सो बजेट विनियोजन गरेको जानकारी दिएका छन्। त्यसैगरी आगामी 2 वर्षभित्रमा दैलेखमा रहेको पेट्रोलियम पदार्थको उत्खनन गरी भण्डारण गर्ने कार्यको थालनी गरिने भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट सार्वजनिक गर्दै पेट्रोलियम पदार्थ उत्खननका लागि आवश्यक बजेट
विनियोजन गरेको बताएका छन्। त्यसैगरी थाइल्यान्डका राजाले कोरोना भाइरस विरुद्ध लड्न नेपाललाई स्वास्थ्य सामग्री पठाएका छन्। राजा महाभाजिरालङ्करणले विशेष जहाज मार्फत स्वास्थ्य सामग्री पठाएका हुन्। स्वास्थ्य सामग्री बोकेको विशेष जहाज आइतबार बिहान काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालका लागि थाइल्यान्डका राजदूत भोसिता भोरासाफले स्वास्थ्य जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरेका छन्। विमानस्थलमा स्वास्थ्य मन्त्री त्रिपाठीसँगै परराष्ट्र मन्त्री प्रदीप कुमार ग्याउली र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ पनि पुगेका थिए। थाइल्यान्डका राजाले सर्जिकल मास्क, पिपी सेट, फेस सिल्ड, ऱ्यापिड एन्टिजेन टेस्ट किट, अक्सिमिटर स्वास्थ्य सामग्री पठाएका हुन्। त्यसैगरी विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 580वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 202वटा गाडी र 378वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनलाई आवश्यक सोधपुछ पश्चात प्रहरीले छाड्ने गरेको छ। साथै नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईँको मास्क खोई कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 835 जनालाई निःशुल्क मास्क वितरण गरिएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा तोकिएको मापदण्ड उल्लङ्घन गर्ने 217 जनालाई संक्रामक रोग ऐन 2020 बमोजिम 22,300 रुपियाँ जरिवाना तोकिएको छ। त्यसैगरी अक्सिजन अभावका कारण पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचाररत 8 जना कोरोना संक्रमितको एकै दिन निधन भएको छ। विषयमा विपक्षी दलहरूले सरकारसँग जवाफ मागिरहेका छन्, तर सरकारले कमजोरी ढाकछोप गर्न खोज्दा अक्सिजनको अभावका कारण कसैको मृत्यु नै नभएको दावी गरेको छ। प्रदेशसभाको बजेट अधिवेशनको पहिलो दिन दलका नेताहरू बोल्ने कार्यसूची थियो। कोरोना संक्रमित हुँदा पनि उपचार र शिलान्यासमा हिँडेको भन्दै आलोचना खेपेका मुख्यमन्त्री पृथ्वीशब्बा गुरुङ प्रदेशसभामा उपस्थित थिएनन्। 2 अघि मात्र प्रदेशकै ठूलो सरकारी अस्पताल पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा अक्सिजन अभावका कारण 8 जना कोरोना संक्रमितले ज्यान गुमाएका थिए। संक्रमितले हाई फ्लो अक्सिजन नपाउँदा मृत्युवरण गर्नु परेको थियो। त्यसैगरी एउटा सानो सेस्रा जेट विमान शनिबार संयुक्त राज्य अमेरिकाको टेनेसी पोखरीमा दुर्घटनाग्रस्त हुँदा त्यसमा सवार सबैको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। सेस्रा C-501 विमान पोर्ट लिस्टमा शनिबार बिहान दुर्घटना भएको थियो। प्रारम्भिक विवरणमा स्मिर्ना विमानस्थलबाट उडेको केही समयभित्र विमान पोखरीमा खसेको उल्लेख छ। उद्धारकर्मीका अनुसार विमानमा सवार रहेका सबै 7 जनाको निधन भएको छ। सङ्घीय हवाई उड्डयन प्रशासनले विमान दुर्घटनाका बारेमा अनुसन्धान सुरु भइरहेको पनि बताएको छ। त्यसैगरी कोरोना संक्रमण रोकथामका लागि मलेसियामा फेरि देशव्यापी लकडाउन मोमेन्ट कन्ट्रोल अर्डर लागू हुने भएको छ। जुन 1 देखि 14 सम्म मलेसिया सरकारले अत्यावश्यक बाहेक कुनै पनि प्रकारका आर्थिक सामाजिक गतिविधिमा रोक लगाउने निर्णय गरेको स्थानीय सञ्चार माध्यम द स्टारले खबर लेखेको छ। खाद्यान्न, स्वास्थ्य क्षेत्र, पानी, बिजुली, सुरक्षा, इन्धन, आयात निर्यात, बैंक तथा वित्तीय संस्था लगायतका 17वटा अत्यावश्यक क्षेत्र बाहेक अन्य क्षेत्र सञ्चालन हुने छैन। अत्यावश्यक वस्तु खरिदका लागि पनि एकै परिवारका 2 व्यक्तिलाई जान पाइने छैन। श्रमिकहरूलाई काममा आवजावत गर्नका लागि यसअघि जारी गरिएको सबै पासहरू पनि 31 मेदेखि रद्द हुनेछ। जुन 1 देखि त्यस्ता पासहरू काम लाग्ने छैनन्। त्यसैगरी आजको अन्तिम समाचार, सरकारले चुरोट तथा सुर्तीजन्य पदार्थमा कर बढाएको छ। आगामी आर्थिक वर्षको बजेट भाषणका क्रममा अर्थमन्त्री विष्णु पौडेल खतिवडाले मदिरा, चुरोट तथा सुर्तीजन्य पदार्थको कर बढेको जानकारी दिनुभएको छ। मन्त्री पौडेलको जनस्वास्थ्यमा असर गर्ने मदिरा, चुरोट र सुर्तीजन्य पदार्थको कर बढाइएको बताए पनि कति बढाइयो भन्ने जानकारी भने दिनुभएको छैन। हरेक वर्ष यी वस्तुमा बढाउने गरेको करलाई अहिले पनि निरन्तरता दिएको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभएको छ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै सत्य अनि ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। र जाँदा जाँदै यही जेठ 20 गतेदेखि हामीले अनलाइन उद्घोषण तथा पत्रकारिता तालिम सञ्चालन गर्दैछौँ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि 9848 87 611 प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।